नमस्कार। दशैंसँगै नेपालीहरू चाडपर्वमा बढी व्यस्त हुने, मिठो मिठो खाने र राम्रो लुगा लगाउने गर्छन्। चाडपर्वको बेलामा मिठा मिठा खानेका परिकार, मासुका परिकार बनाउने र खुवाउने चलन छ। खुवाउने र खाने चक्करमा कहिले खाना धेरै हुने, चिल्लो पिरोको मात्रा बढी भई फुड पोइजनिङ तथा पेटमा अल्पकालीन र दीर्घकालीन समस्या पनि आउन सक्छन्। साथै यस्ता चाडपर्वमा खाने माछा मासु कति र कसरी खाने भन्ने विषयमा आजको हेल्थ स्टेशनमा जानकारी गराउनेछौँ। म श्रद्धा जोशीको साथमा आजको श्रृङ्खलामा हामी सुमेरु अस्पतालका ग्यास्ट्रोलोजिस्टसँग विशेष पेट सम्बन्धी रातो मासुको बारेमा तथा यसबाट हुने असरको बारेमा जानकारी दिनेछौँ। पेटको रोग या हामीले जुन नेपालीहरूले ग्यास्ट्रिक भनेर भन्ने गरिन्छ नेपालमा, हामी अब मेडिकल टर्ममा यसलाई ग्यास्ट्राइटिस भनिन्छ। र यो भनेको कस्तो भने, अब पेटमा असुविधा हुने, जस्तै पेट दुख्ने, फुल्ने, खाना अलि खाइसकेपछि पेट फुलेर आउने, असजिलो हुने, डकारहरू आउने, अमिलो पानीहरू बढी जम्मा भएर मासतिर छातीतिर पोल्दै घाँटीसम्म आउने, अब ग्यासहरू जम्मा हुने, यो खालको समस्या भयो र पेट कराउने गडबड भयो भने अब नेपालमा नेपालीहरूले त्यसलाई ग्यास्ट्रिक भनेर हामी कहाँ आउने गर्नुहुन्छ। र यसलाई हामीले नेपाल अब यो खालको रोग ग्यास्ट्रिकको कारणले मात्रै नभएर, जुन हामी नेपालीमा इङ्ग्लिसमा क्रोनिक ग्यास्ट्राइटिस भन्छौँ, त्यसले मात्रै नभएर अरू खानाको सन्तुलन बिग्रेर पनि यो लक्षणहरू देखा पर्न सक्छ, अथवा कहिलेकाहीँ इन्फेक्सनहरूले पनि हुनसक्छ। र यी कुराहरूलाई यही कारणले भएको हो भन्नको लागि हामीले विभिन्न जाँचहरू परीक्षणहरू गर्छौँ। त्यो परीक्षणहरूमध्ये जस्तै दिशाको जाँच, लिभर सम्बन्धी लिभर फङ्सन टेस्टहरू, एन्डोस्कोपी भन्ने एउटा जाँच गरिन्छ, अल्ट्रासाउन्ड पेटको अल्ट्रासाउन्ड गरिन्छ, र यी जाँचहरू गरिसकेपछि त्यो ग्यास्ट्राइटिस नै हो या अरू कारणले हो भन्ने कुरा हामीले सामान्य रूपमा पत्ता लगाउन सकिन्छ। र अर्को कुरा, यो खानपिनबाट हुने जुन समस्या हो, यो चाहिँ नि धेरै खानपिनको तालमेलहरू नमिलाएर पेटको समस्याहरू धेरै कमन रूपमा देखिएको हुन्छ नेपालीहरूमा। कहिलेकाहीँ लामो समयसम्म भोकै बस्दिने, र कहिलेकाहीँ खाना चाहिँ नि जस्तै असन्तुलित रूपमा बढी मात्रामा खाइदिने। अब जस्तै भनौँ, अहिले अब चाडपर्व फेस्टिभल सिजनमा पार्टी प्रोग्रामहरू अथवा निमन्त्रणाहरू गरिएको हुन्छ, इन्भाइटेसन गरिया हुन्छ, त्यहाँ गएर असन्तुलित आफूले कन्ट्रोल नगरिकन बढी मात्रामा खाना सेवन गर्दाखेरि पनि पेटको धेरै समस्याहरू हुने गर्दछ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण रूपमा हाम्रो नेपालमा दसैँ या तिहार अथवा ईद पर्व भनौँ अथवा छठ पर्व भनौँ, त्यो बेलामा धेरै त्यो चाडपर्वपछि धेरै बिरामीहरू पेटको समस्या लिएर विशेषज्ञहरू कहाँ आउने गर्नुहुन्छ, फिजिसियनहरू डक्टरहरू कहाँ देखाउन आउने गर्नुहुन्छ। र हामीहरू कहाँ आउँदाखेरि हामीले कमन रूपमा पाउने प्रब्लम चाहिँ नि यही, मलाई ग्यास्ट्रिक भयो डाक्टर साहब, मलाई पेट फुल्यो, पेटको समस्या भयो भन्नुहुन्छ। र त्यो पेटको समस्या कस्तो हुन्छ भने, त्यो बेलामा खाना चाहिँ निबाट खाना सन्तुलन भएन भने, एउटा कुरा त्यो खानाले चाहिँ नि कहिलेकाहीँ त्यसलाई हामी फुड इन्टोलरेन्स भन्छौँ, त्यो पेटले जुन पेटमा हामीहरूको एक प्रकारको रस खाना पचाउने एन्जाइम हामी जुन भन्छौँ त्यो निक्लेको हुन्छ, खाना विभिन्न प्रकारको खानाहरूलाई डाइजेस्ट गर्नको लागि। यदि त्यो खानाको मात्रा बढी भयो भनेदेखि त्यो खाना राम्रोसँग पच्न नसक्ने हुन्छ, त्यो भयो भने अब इन्डाइजेसनको प्रब्लम जुन हामी भन्छौँ त्यसलाई अब फुड इन्टोलरेन्स भनिन्छ। कहिलेकाहीँ चाहिँ त्यसलाई फुड एलर्जी भन्छौँ, कहिलेकाहीँ कसैलाई फुड एलर्जी पनि हुनसक्छ। त्यो भयो भने के हुन्छ भने क्वाक क्वाक हुने, अनि पेट फुलेर आउने, पेट दुख्ने, क्राम्पिङ भएर कहिलेकाहीँ पेन हुने हुन्छ, अनि पेट ढुस्स भएर फुल्ने,
र दिशा चाहिँ नि पटक पटक लाग्ने अथवा दिशा क्लियर नहुने अथवा कहिलेकाहीँ पातलो दिशा नै भइदिने डायरिया हुने कहिलेकाहीँ वाक वाक हुने अनि कहिलेकाहीँ भोमिटिङ नै भइदिने र कहिलेकाहीँ मान्छेहरूले अब त्यो पेटले थाम्न सक्दैन पेटमा धेरै खाना हुन्छ अनि औँला हालेर समेत त्यसलाई इन्ड्युस्ड भोमिटिङ भन्छौँ त्यो गरिदिनुहुन्छ गरेपछि उहाँहरूलाई रिलिफ हुन्छ भनेको मतलब आफ्नो क्यापासिटीभन्दा बढी खायो भने यस्तो किसिमको प्रब्लमहरू हुनसक्छ जुन चाडपर्वमा विशेष गरी देखिने गर्छ भने एउटा त्यो समस्या अर्को चाहिँ अब माछा मासुहरू जुन खाने गरिन्छ अब बढी मात्रामा अब चाडपर्वमा खाने गरिने देखिन्छ अब त्यो मासुको पनि अब विभिन्न प्रकारको हुन्छ व्हाइट मिट चाहिँ नि अलिकति रिलेटिभली सेफ मानिन्छ त्यो चाहिँ नि कुखुराको मासुहरू जुन सेतो मासु चराचुरुङ्गीको मासुहरू स्वस्थ मासु त हुनु नै पर्यो अब त्यसमध्ये अब हुन त यो बर्ड फ्लू भई आइरहेको हुनाले पनि मैले त स्वस्थ मासुको कुरा निकालेँ र सेतो मासुमा ले त्यति धेरै हानिकारक हुँदैन भन्ने गरिन्छ र माछा सबैभन्दा राम्रो मानिन्छ यदि ताजा माछा छ भने फ्रेस स्वस्थ माछा छ भने माछा चाहिँ पचाउन पनि राम्रो र स्वास्थ्यलाई एउटा राम्रो खानाको रूपमा माछालाई मानिन्छ र अर्को कुरा चाहिँ नि रातो मासुको कुरा गर रातो मासुको कुरा गर्नुपर्दा रातो मासु भन्नाले जुन मासु काट्दाखेरि रातो देखिन्छ जस्तै मासुको रूप चाहिँ रातो हुन्छ जस्तै अब खसीको मासु भनौँ बङ्गुर बनियलहरूको मासु भनौँ अब बफ नै भनौँ यिनीहरू रातो मासुमा पर्दछ र यो रातो मासुको बढी सेवन गर्दाखेरि विभिन्न प्रकारको रिसर्चले अनुसन्धानले के देखाएको छ भने यसले एक त यसमा कोलेस्ट्रोलहरू मिश्रित हुन्छ किन मासु कहिले पनि अछुत हुँदैन त्यसमा केही न केही फ्याटको मात्रा हुन्छ र कोलेस्ट्रोलहरूको मात्रा चाहिँ त्यसमा बढी हुने हुँदा त्यो मासु चाहिँ धेरै खाने मान्छेहरूलाई रेडमिट खाने मान्छेहरूलाई कोलेस्ट्रोलको लेभल अथवा कोलेस्ट्रोल भनेको कस्तो भने ब्लडमा एक प्रकारको फ्याटको मात्रा बढी हुने हुँदा र त्यो फ्याट गएर मुटुको नसाहरूमा गएर रगतको नसाहरूमा गएर जम्ने पत्र पत्र भएर जम्ने र अनि मुटुको रगतको नसा नै साँगुरो गराइदिने र त्यस्तै किसिमले चाहिँ नि अर्को ब्रेनको नसाहरूलाई पनि त्यहाँ गएर रगतको नसामा गएर त्यो कोलेस्ट्रोल भन्ने जमेर रगतको नसाहरू साँगुरो गराइँदाखेरि कि हार्ट अट्याक हुने ब्लड प्रेसरहरू हाई हुने र अर्को कुरा चाहिँ नि ब्रेनमा चाहिँ स्ट्रोकहरू भनेको हामी प्यारालाइसिसहरू हुने रक्तस्राव हुने रगतको नसाहरू जम्ने र ब्रेनको एउटा अङ्गलाई नै सुकाइदिने त्यो किसिमको प्रब्लमहरू असाध्यै घातक रोगहरू चाहिँ हुन सक्ने हुँदा नियमित रूपले र ओभर युज गर्यो भने धेरै मात्रामा चाहिँ त्यसको प्रयोग गर्यो भने कोलेस्ट्रोल हाई हुन सकिन्छ त्यसको चाहिँ कन्सिक्वेन्सहरू पछि गएर नराम्रो असर पर्ने एउटा महत्त्वपूर्ण त्यो हो रातो मासुको हानिकारक पक्ष भनेको अर्को चाहिने के हुन्छ भने यसले युरिक एसिडको लेभल कति मान्छेहरूलाई त्यो गाउट भन्छौँ हामी ब्लडमा युरिक एसिडको मात्रा बढी भएर अनि त्यो त्यसको विभिन्न प्रकारको यो के अरे यो भन्छौँ हामी जोड्नीहरूमा गएर जोड्नीमा गएर त्यसले चाहिँ नि जम्ने हुन्छ त्यो क्रिस्टलको रूपमा जम्छ र अनि जोड्नी दुख्ने सुनिने हुन्छ त्यस्तै मांसपेसीहरूमा पनि त्यसले असर गरेको हुन्छ युरिक एसिड बढेर जोड्नीको चाहिँ एक प्रकारको बाथ युरिक एसिडले हुने बाथ चाहिँ नि भएर कति बिरामीहरू रातो मासु सेवन गरेर धेरै खानुभयो भने अथवा गेडागुडीहरू बढी खायो भने त्यो समस्या लिएर आउनुहुन्छ दसैँ अथवा तिहार यो चाडपर्वपछि चाहिँ अर्को कमन प्रब्लम भनेको त्यो हो र त्यस्तै किसिमले रातो मासु धेरै सेवन गर्ने मान्छेहरूलाई यो ठुलो आन्द्राको क्यान्सर हामी कोलोनिक क्यान्सर भन्छौँ त्यो बढी भएको पाइएको छ कुनै कतिपय रिसर्चहरूमा देखाएको छ त्यसैले रातो मासु रेडमिट चाहिँ तपाईँ भरसक प्रयोग गरेर कम प्रयोग गरेको राम्रो भनेर चाहिँ नि भनिन्छ र यी कारणहरूले गर्दाखेरि बढी मासु खाने मान्छेहरू अथवा धेरै मासु खाने मान्छेहरूमा यो लामो समयसम्म बढी ओभर युज अफ रेड मिट भन्छौँ धेरै खाने मान्छेहरूमा यो समस्याहरू कमन रूपमा देखिने हो र अर्को कुरा चाहिँ नि धेरै मासु एकैचोटि खाँदाखेरि इन्डाइजेसनको प्रब्लम हुन्छ अब भोमिटिङ हुने वाक वाक हुने अथवा पेट फुल्ने डायरिया हुने यी समस्याहरू चाहिँ नि अब एकैचोटि जस्तै लामो एउटै सिटिङमा चाहिँ नि धेरै मासु एकैचोटि खाइदियो भने पनि त्यो प्रकारको इन्डाइजेसनको प्रब्लम चाहिँ नि अथवा फुड इन्टोलरेन्सको प्रब्लम हुनसक्छ जुन मैले पहिला भने र अर्को कुनै कुनै मासुहरू माछाहरू जस्तै अब विशेष गरी यो सी फुड समुद्रको खानाबाट खाइने खानाहरू हो
त्यो खानाहरूले अलिकति एलर्जी गरेको पाइन्छ, फुड एलर्जी। फुड एलर्जी भनेको त्यसमा फेरि त्यही किसिमको लक्षण हुन्छ, पेट दुख्ने, उल्टी हुने, भोमि के अरे यो वकवक हुने र डायरिया हुने, त्यो किसिमको प्रब्लम चाहिँ अर्को त्यो हुनसक्छ फुड एलर्जीमा पनि। र अर्को त्यो एलर्जी चाहिँ कहिले पनि छालामा पनि डाबरको रूपमा आएर अथवा दमको रूपमा आजमाको रूपमा आएर त्यो मेनिफेस्ट भइरहेको हुन्छ। अब यी कुराहरू भए खानाबाट हुनसक्ने अब एक प्रकारका समस्याहरू। अर्को प्रकारको समस्या खानाबाट के हुनसक्छ भने यदि खाना स्वस्थ छैन भने, जुन कुरा खाना विक्रेताहरू जुन यो खाना जाने विभिन्न स्टोर गर्दाखेरि अब यो मासुहरू तयारी गर्दाखेरि मासु काट्दाखेरि राम्रोसँग सरसफाइ गरिएन, अथवा अनहेल्दी मिट भनेको मतलब अब रोग लागेको खसी नै मरेको खसीहरू अथवा कुखुराहरू अथवा माछा धेरै दिन पहिलाको राम्रोसँग अब कोल्ड स्टोरमा त्यसलाई चाहिँ नि सञ्चित गरियो भने संरक्षण गरेर राखिएको छैन भने त्यसबाट चाहिँ नि एउटा ड्यामेज अथवा बिग्रेको मासुहरू खाइयो भने त्यसले त मान्छेको ज्यान समेत लिन सक्छ। अब यसमा चाहिँ नि फुड टक्सिसिटी बिगारे फुड पोइजनिङ भन्छौँ हामी, कहिलेकाहीँ यस्तो किसिमको फुड पोइजनिङ हुन्छ कि त्यो बिरामी चाहिँ नि केही घन्टामै ज्यान समेत गुमाउनु पर्ने हुन्छ। अब तुरन्त चाहिँ नि उहाँहरूलाई चाहिँ नि बिरामीलाई त्यस्तो मासु सेवन गर्यो भने फुड पोइजनिङमा डायरिया भोमिटिङ भएर पेट दुखेर मान्छे सकमा बेहोस भएर अनि तुरन्त ज्यान गुमाउने खालको टक्सिन, जस्तै बोटुलिनम टक्सिन भन्छौँ हामी, अर्को स्टेफाइलोकोकल टक्सिन भन्छौँ, त्यो पहिले नै त्यो किटाणुहरूले चाहिँ त्यहाँ परेर किटाणुहरूले एक प्रकारको टक्सिन पैदा गरेको हुन्छ, त्यो सेवन गरेपछि मान्छे चाहिँ तुरन्त ज्यान जाने समेत हुनसक्छ। त्यसैले त्यस्तो किसिमको माछा मासुहरू बिक्री वितरण गर्दाखेरि जहिले पनि ताजा मासु र स्वस्थ मासु चाहिँ नि बिक्री वितरण गरिनुपर्ने हुन्छ, नत्र मान्छेको ज्यान समेत जान सक्ने हुन्छ। मिठो खाने धुनमा कहीँ हामी अस्वस्थ खानेकुरा त खाइरहेछैनौँ, ध्यान दिनुपर्ने बेला आइसक्यो दर्शक वृन्द। बेलैमा सचेत भनेमा भोलिको दिनमा यस्तो रोगबाट बच्नका लागि सर्वप्रथम खानेकुरालाई नै विशेष ध्यान पुर्याउने जरुरी छ। यसै विषयमा थप कुरा गर्ने नै छौ, तर यस व्यापारिक विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, आज हामी पेट सम्बन्धी र रातो मासु सम्बन्धी विषयमा केन्द्रित छौं। फेरि सोही सिलसिलालाई नै अगाडि बढाऊ। ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिसको जुन कुरा भनेको थिएँ, त्यो चाहिँ कस्तो भने एसिड बढी बनेर त्यसले आन्द्रामा आन्द्राभन्दा पनि आमाशय अथवा डियोडेनम भन्ने ठाउँमा अथवा खानाको जुन फुड पाइप ओसोफेगस भन्छौँ त्यसको तल्लो भागमा त्यसले जलाएर त्यहाँ चाहिँ नि एसिडले असर गरेर रातो भएर सुनिएर पछि अल्सर घाउ भएर पेट पोलिराख्ने हुनसक्छ। र अर्को एसिडिटी भनेको जुन एसिड माथि फर्केर घाँटीसम्म असर गर्ने एक प्रकारको समस्या हुन्छ, त्यसलाई हामीले ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज गड भन्छौँ। अब त्यसले गर्दाखेरि मान्छेको घाँटीसम्म असर हुन्छ, मा एसिडमाथि आएर घाँटीसम्म असर गरेर पुरा फुड पाइप जुन हामी ओसोफेगस भन्छौँ त्यसलाई नै रातो बनाएर जलाएको हुन्छ। उहाँहरू जति पनि छातीको समस्या पोल्ने जलन हुने भनेर उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई त्यो एसिड कम गर्ने औषधि दिएर नियन्त्रण गर्नुपर्ने हुन्छ। र यो अवस्थामा हामीले ग्यास्ट्रिक रिलेटेड एसिडले जलाएर हुने अल्सर अथवा रातो सुनिने जुन एक प्रकारको ग्यास्ट्रिक रिलेटेड जुन प्रब्लम अथवा ग्यास्ट्राइटिस अथवा एसिडिटी भन्छौँ जुन, अथवा डियोडेनल अल्सर ग्यास्ट्रिक अल्सर भन्छौँ, त्यसले हुने समस्याको लागि हामीले एन्डोस्कोपी गर्नुपर्ने हुन्छ। एन्डोस्कोपी भनेको एउटा यस्तो किसिमको उच्च प्रविधिबाट तयार गरिएको मेसिन हो जुनमा चाहिँ नि क्यामेरा जडान गरिएको हुन्छ र त्यसलाई मान्छेको मुखबाट भित्र मेसिन पास गरेर त्यो खानाको जुन नली ओएसोफेगस अथवा स्टोम्याक भनेको आमाशय र अर्को डियोडेनमको सेकेन्ड पार्टसम्म हामीले त्यसबाट एक्जामिनेसन गर्न सक्छौँ। र त्यसले चाहिँ नि असाध्यै उच्च प्रविधिको यो हाई म्याग्निफिकेसन एउटा यन्त्र भएको हुनाले यसले ग्यास्ट्रिक सम्बन्धी ग्यास्ट्रिक रिलेटेड अथवा ग्यास्ट्राइटिस अथवा अल्सर रिलेटेड कुनै पनि प्रब्लमहरू अथवा क्यान्सर रिलेटेड कुनै पनि प्रब्लमहरू अथवा अरू कुनै ट्युमरहरू
भयो अथवा कुनै प्रकारको आन्द्रामा कुनै पनि विकृति अथवा उसमा साँगुरो हुने स्ट्रक्चर हुने अथवा अरु कुनै समस्याहरू भयो नसाहरू फुल्यो फुट्यो भनेदेखि अनि तिनीहरूलाई हामीले त्यसबाट डायग्नोसिस गर्न सक्छौँ यो नै सबैभन्दा राम्रो एउटा बेस्ट प्रविधि हो अहिलेसम्म उपलब्ध यो पृथ्वीमा आविष्कार भएकोमा सबैभन्दा उच्च प्रविधि हो र यसबाट हामीले रोग पहिचान मात्रै नभएर रोग डायग्नोसिस मात्रै नभएर यसले हामीले ट्रिटमेन्ट पनि तुरन्त गर्न सक्छौँ जस्तै बिरामीहरू कुनै ब्लिडिङ भएर आउनुभयो भने ब्लिडिङ भएर आएपछि त्यो ब्लिडिङलाई तुरन्त हामीले पत्ता लगाएर तुरन्त त्यसबाट चाहिँ नि नसा बाँधेर अथवा त्यसमा इन्जेक्सन दिएर तुरन्त ब्लिडिङलाई हामीले रोक्न सक्छौँ त्यस्तो किसिमको बिना अपरेसन उपचार समेत त्यसबाट गर्न सकिन्छ अहिले रेगुलरली रुटिनली हामीले नेपालमै त्यो किसिमको उपचारहरू दिइरहेका छौँ खानाबाट हुने जुन कुराहरूमा अब रक्सीजन्य पदार्थहरू जुन यो चाडपर्वमा बढी प्रयोग गरिने गर्दछ अब खाने मान्छेले त सधैँ हरेक दिन खाने पनि हुन्छ र यो रक्सीजन्य पदार्थहरू अल्कोहलबाट हुनसक्ने जुन विभिन्न समस्याको बारेमा अलिकति भन्नुपर्ने हुन्छ यो चाडपर्वमा बढी ओभर युज अफ एल्कोहल असाध्य बढी हुने हुँदा उहाँहरूले के हुन्छ भने यो अल्कोहलले ल्याउन सक्ने समस्या भनेको फेरि यो खानाको नलीहरू रातो हुने सुनिने तल पेटमा चाहिने आमाशय अथवा ड्युडिनममा रातो हुने सुनिने एउटा कुरा भयो अर्को चाहिँ अल्कोहल बढी खाने मान्छेलाई उल्टी वाक वाक हुने उल्टी हुने नम्बर दुई प्रब्लम अर्को चाहिँ तिन नम्बरमा यसले खाना रुचिलाई थोरै थोरै मात्रामा अल्कोहल कसैले प्रयोग गरेको छ कहिले काहीँ भने उनीहरूलाई त्यति खाना रुचिमा त्यति समस्या हुँदैन भने अब धेरै प्रयोग गर्ने मान्छेहरूलाई खाना अरू चिज खानै मन लाग्दैन त्यो अल्कोहल मात्रै खान मन लाग्छ त्यो एउटा एडिक्ट जस्तो भएर एउटा डिपेन्डेन्स हुन्छ अल्कोहल खाँदै खाएन भनेदेखि उसलाई रेस्टलेस हुन थाल्छ बेलुका भएपछि बेचैन हुन थाल्छ अनि उसले फेरि अल्कोहलकै खोजी गर्छ अल्कोहल खान खानुपर्ने हुन्छ व्यवस्था हुन्छ अन्त यसरी डिपेन्डेन्ट भएर अल्कोहलमा बानी पर्ने हुन्छ र एउटा पेटमा मात्रै नभएर लिभरमा चाहिने एक प्रकारको यसले धेरै ठुलो रूपमा चाहिने नोक्सान पुर्याउने हुन्छ यसलाई हामी अल्कोहोलिक हेपाटाइटिस भन्छ पछि गएर लिभर बिग्रिँदै बिग्रिँदै कमजोर हुँदै हुँदै गएर एउटा सिरोसिसको रूप लिन सक्छ सिरोसिस भनेको काम नलाग्ने लिभर पछि गएर सिरोसिसमा परिणत हुन्छ र अनि त्यसले गर्दाखेरि नसाहरू फुट्ने पेटको रगत जाने ब्लिडिङ हुने एकदम सिरियस ब्लिडिङ हुन्छ लिटरका लिटर रगत गएर मान्छे ठहरै हुने डर हुन्छ र यसले अर्को चाहिँ लिभर कमजोर गराएर लिभर फेल गराएर पेटमा पानी आउने हात खुट्टा सानो हुने मान्छे फुल्ने कमजोरी हुने काम गर्न नसक्ने खाना नपच्ने अनि त्यस्तै किसिमको यसले चाहिँ नि पेटमा मात्रै समस्या नल्याएर प्यानक्रियाज भन्ने ग्रन्थीमा यसले प्यानक्रियाटाइटिस भन्ने रोग ल्याउन सक्छ त्यो असाध्य घातक हुनसक्छ प्यानक्रियाज भन्ने एउटा ग्रन्थी हुन्छ खाना पचाउने त्यो सुनिएर त्यो चाहिँ नि त्यसले गर्दाखेरि पेटमा विभिन्न प्रकारको चाहिँ नि सिरियस अवस्थाहरू ल्याउन सक्छ र अर्को कुरा चाहिँ नि ब्रेनमा यसले असर गर्छ ब्रेनमा असर गरेपछि दिमाग एकदम स्वस्थ हुने कुनै सोच्न सक्ने काम गर्न सक्ने क्षमता चाहिँ ह्रास हुँदै जान्छ र अर्को चाहिँ मुटुमा असर पर्न सक्छ अल्कोहलले र अल्कोहलले चाहिँ गर्दाखेरि मुटु फुल्ने हुनसक्छ त्यसलाई कार्डियोमायोपेथी भन्छौँ हामी अल्कोहलिक कार्डियोमायोपेथी भएर मुटुमा एकदम असर पऱ्यो मुटु फेल पनि हुनसक्छ त्यस्तै नसाहरूमा असर पर्न सक्छ हरेक नसाहरू शिथिल हुनसक्छ हात खुट्टा एकदम झमझम गर्ने पोल्ने झमझमाउने निन्द्रा नपर्ने त्यो खालको समस्याहरू हुनसक्छ किडनीमा असर पर्न सक्छ मृगौलामा अनि यी सबै समग्रगत रूपमा चाहिँ आँखामा असर पर्न सक्छ रेटिना अथवा हेर्न सक्ने क्षमताको कम भएर जान सक्छ भन्दा अल्कोहलले धेरै प्रकारका चाहिँ समस्याहरू ल्याउन सक्ने हुँदा ओभर युज अफ अल्कोहललाई हामीले असाध्य डिस्करेज गर्नुपर्ने हुन्छ कहिले काहीँ पार्टी प्रोग्रामहरूमा एउटा रिल्याक्जेसनको लागि इन्टरटेन्मेन्टको लागि खानु भनेको अर्कै कुरा हो त्यसलाई चाहिँ अब मेडिकल साइन्सले खानै हुँदैन भनेर कहीँ पनि भनेको छैन अब लिमिटमा कन्ट्रोलमा
खाएर त्यति धेरै नोक्सान गरिहाल्ने त होइन तर पनि यसलाई अनकन्ट्रोल रूपमा खाइयो ओभर युज गरियो भनेदेखि मान्छेलाई यस्तो किसिमको बानी पर्ने र पेट ब्रेन लिभर नसाहरू विभिन्न अङ्गहरूमा असर पर्ने कुरा हुने हुँदा यसमा एकदमै विचार गरेर नियन्त्रण रूपमा यसको सेवन गर्नु जरुरत छ अर्को कुरा अल्कोहल खाएर ड्राइभिङ गर्यो भने एक्सिडेन्टहरू हुने मान्छे लड्ने लडेर हेड इन्जुरी हुने अब यी कुराहरू त छँदैछन् त्यसैले अहिले मापासे परीक्षण जुन गर्ने गरिएको छ यो नितान्त चाहिने राम्रो एउटा चाहिने अभियान हो त्यसले गर्दा धेरै मान्छेहरूको ज्यान बाँचेको छ त्यो हामीले भन्नै पर्छ एक्सिडेन्ट रेट कम भएको छ विभिन्न हस्पिटलहरूमा अब यो भयो अल्कोहलतिरको अल्कोहलले ल्याउन सक्ने विकृतिहरूको बारेमा र अर्को कुरा मान्छेले अल्कोहल खाइरहेको मान्छेले अचानक अल्कोहल छोड्यो भने उसमा चाहिँ नि एउटा मिर्गी जस्तो रोग भएर काँपेर लड्ने पनि हुनसक्छ त्यो जीवनको लागि खतरा पनि हुनसक्छ अब बेहोस भएर लडिँदाखेरि विभिन्न प्रकारको एक्सिडेन्टहरू भएर मान्छे मर्न पनि सक्छ त्यसैले त्यस्तो व्यक्तिहरूलाई हस्पिटलमा राखेर उपचार गरिनुपर्छ कम्तीमा पनि हप्ता 10 दिन अब त्यो चाहिँ अल्कोहलले ल्याउन सक्ने अर्को पक्ष भयो त अब यिनै कुराहरूलाई चाहिँ नि ध्यानमा दिएर चाडपर्वमा के ध्यान दिनु पर्यो त भनेर भन्दा खाँदाखेरि हामीले चाडपर्वमा हामीले फेस्टिभलहरूमा इन्जोयमेन्ट गर्नु गरौँ इन्टरटेनमेन्ट गरौँ खानाबाट तर त्यसलाई लिमिटमा खाइदिउँ आफ्नो क्षमता अनुसार खाउँ र एउटा त ब्यालेन्समा खाउँ र एकै दिन एकै छाकमा नखाएर त्यसलाई चाहिँ नि विभिन्न टाइममा बाँडेर खाउँ क्षमता अनुसार खाउँ हेल्दी मिट प्रयोग गरौँ राम्रोसँग पकाइएको माछा मासु र खानाहरू प्रयोग गरौँ र फ्याटजन्य पदार्थलाई हामीले कम गरौँ र अरू चाहिँ नि अल्कोहललाई नियन्त्रित रूपमा सेवन गरौँ ओभर युज नगरौँ यिनै मेरो चाहिँ नि सुझाव हुन्छ र यसमा साग सब्जी सलाद यो हरियो साग सब्जी सलाद र फलफुलहरू जहिले पनि नियमित रूपमा चाहिँ नि हरेक खानामा चाहिँ इन्क्लुड हुनुपर्छ र यसले ब्यालेन्स गरेको हुन्छ डाइटलाई यिनै कुराहरूलाई मैले अहिले अब खाना सम्बन्धमा विशेष सुझाव दिन चाहन्छु हवस् त दर्शकवृन्द आजको कार्यक्रमका लागि सुमेरु अस्पताललाई धन्यवाद दिँदै आगामी कार्यक्रममा अर्को विषयका साथ उपस्थित हुने नै छौँ आजलाई भनी बिदा दिनुहोस् नमस्ते।